ओम शान्ति, ओम शान्ति, ओम शान्ति। तो आज बाबाले हामी सबै बच्चाहरूलाई देखि पनि रहनु भएको छ र कस्ता बच्चालाई देख्नु भएको छ त भन्दा जो निश्चय बुद्धि विजयी रत्नहरू छन्। हर परिस्थितिमा यस्ता आत्माहरूलाई बाबाले देख्नु भएको छ। विशेष गरेर निश्चय बुद्धि भनेको के हो त्यसको निशानी बाबाले बताउनु भएको छ। बाबाले आज 8वटा पोइन्टको रूपमा निश्चय बुद्धि बच्चाका निशानीहरू बताउनु भएको छ। सबैभन्दा प्रथम त भगवानमा निश्चय, ड्रामा र स्वयं परिस्थिति सबै कुरामा जसको सम्पूर्ण निश्चय छ, सृष्टि नाटकमा, आत्मा परमात्मा, यो ब्राह्मण परिवारमा, त्यो निश्चय उसको कर्म बाणी र चेहरामा नशाको रूपमा देखिन्छ। बाबा भन्नुहुन्छ अर्को कुरा निश्चय हुनको कारणले उसले हर संकल्प बाणी कर्ममा हरेक पलमा विजयको अनुभव, विजयलाई प्रत्यक्ष फल अधिकारको रूपमा अनुभव गर्दछ। र अर्को कुरा आफ्नो श्रेष्ठ भाग्यमा, ब्राह्मण परिवारमा, बाबामा, ड्रामामा थोरै मात्र पनि बाबाले भन्नुहुन्छ प्रश्न हुँदैन मनमा। उसले बिन्दु हर कुरामा फुल स्टप लगाउने वाला हुन्छन् र आफूलाई स्वतः नै बादशाह, बेफिक्र बादशाहको अनुभव गर्दछन्। कुनै प्रकारको फिक्र चिन्ता जीवनमा हुँदैन, किनकि संसारका मान्छेहरूको सुख दुःख परिस्थितिको आधारमा हुन्छ। आफूले भने जस्तो राम्रो परिस्थिति भयो भने खुसी, र आफूले नचाहेको परिस्थिति, आफूले नचाहेको मानिस व्यवहार भयो भने दुखी, असन्तुष्ट हुने गर्दछन्। तर बाबाले भन्नुहुन्छ निश्चय बुद्धि भगवानमा जो छ ऊ चाहिँ हमेशा बेफिक्र हुन्छ। कुनै पनि प्रकारको परिस्थितिले उसलाई असर गर्न सक्दैन। यस्तो बच्चा भगवानमा बलिहार जानेवाला हुन्छ। सर्वस्व समर्पित, आफ्ना इच्छाहरू, विकारहरू सबै अंशसहित, वंशसहित उसले समर्पण गरेको हुन्छ। र समर्पणको गहन परिभाषा सम्पूर्ण निश्चयमा हुन्छ हैन। बाबाले भन्नुहुन्छ बेफिक्र हुनको कारणले, भगवानमा निश्चय बुद्धि हुनको कारणले उसमा कुनै पनि कुरामा चिन्ता हुँदैन। जति निश्चय त्यति यो निश्चित हुने कुरा हो भन्ने जानेर ऊ चाहिँ निश्चिन्तताको अनुभूति गर्दछ। थोरै मात्र चिन्ता छ भने पनि ऊ उसको निश्चयमा कमी छ। बाबाले भन्नुहुन्छ यस्तो रुहानी नशा हुन्छ, उसको नशालाई देखेर अरूले पनि नशाको अनुभूति गर्दछन्। बाबाले फेरि विशेषताको साथै, लक्षणको साथै विशेषता पनि बताउनु भएको छ। र ऊ निश्चय बुद्धि हुनको कारणले निमित्त भाव हुन्छ। जति निमित्त भाव हुन्छ ऊ त्यति निर्माण, मानसानबाट मुक्त माथि हुन्छ। र यस्तो निर्माणवाला आत्माले निर्माण गर्न सक्छ र विश्वको नवनिर्माण पनि उसले गर्न सक्छ। बाबाले आज जो निश्चय बुद्धि छ, भगवानमा निश्चय छ, उसले परिस्थितिलाई टिचर बनाउँदैन। परिस्थिति अनुसार सुखी दुखी हुन्छौ, आफूले सोचे अनुसार परिस्थिति भएन असन्तुष्ट दुखी हुन्छौ भने तिमीले भगवानलाई भन्दा पनि परिस्थितिलाई ठुलो बनायौ। यसरी परिस्थितिलाई जसले मास्टर बनाउँछ उसले समयमा एक दिन धोका खान्छ हैन, धोका खान्छ हैन, फेल खान्छ। त्यही भएर परिस्थितिलाई मास्टर बनाउनु हुँदैन। त परमात्मालाई शिक्षक बनाउनु पर्छ। परिस्थितिको आधारमा सुखी दुखी हुने हैन त मान्छे, अज्ञानी मानिसको काम हो। बाबाको वर्षा, बाबाको प्यार, श्रेष्ठ भाग्यको नशाको आधारमा खुसी भइरहनु यो बेफिक्र बादशाह अथवा निश्चिन्त निश्चय बुद्धि आत्माको निशानी। आज बाबाले विशेष गरेर यो निश्चय केलाई भनिन्छ त यसै विषयमा बाबाले अत्यन्त सूक्ष्म रूपमा पढाउनुहुन्छ। जति निश्चय छ ऊ त्यति नै निश्चिन्त छ, निसङ्कल्प छ। बाबा हुनुहुन्छ
बाबाले चलाएको यो कार्य हो। यो विश्व नाटक आफ्नो हैन यो गतिमा चलिरहेको छ संसार, र हरेक व्यक्तिले कति बेला कहाँ के कारणले शरीर छोड्नु पर्ने हो त्यो पनि निश्चित छ ड्रामा अनुसार। त्यसमा पनि निश्चिन्त निश्चय बुद्धि र परिस्थिति आउँछ, त्यसमा पनि निश्चय बुद्धि। यो निश्चय बुद्धिको के हो निशानी? हर समय ऊ विजयी हुन्छ। यो महान आत्मा, यो रत्नलाई बाबाले हेर्नुहुन्छ, देख्नुहुन्छ, र यो नै भगवान समान व्यक्तित्व हो, र उसले नै यो संसारलाई परिवर्तन गर्न सक्छ, सुख दिन सक्छ आफ्नो रुहानी नशायुक्त जीवनबाट। तो आज मिति 2078 वैशाख 26 गते आइतबारको दिन, तदनुसार 9/5/2021 को बाबाको अव्यक्त महावाक्य छ, रिवाइज छ 27/12/87 को। निश्चय बुद्धि जति प्रतिशत निश्चय त्यति नै प्रतिशत विजय। विजय अधिकारको रूपमा हर परिस्थितिमा ऊ विजयी। निश्चय बुद्धि विजयी रत्नहरूका निशानीहरू आज बाप दादाले आफ्ना चारैतिरका निश्चय बुद्धि विजयी रत्न बच्चाहरूलाई देखिरहनु भएको छ। हरेक बच्चाको निश्चयका निशानीहरू देखिरहनु भएको छ। लक्षणहरू, निश्चयका लक्षणहरू, निशानीहरू पनि बच्चाहरूमा बाबाले देखिरहनु भएको छ। निश्चयको विशेष निशानीहरू 1 नम्बरमा जस्तो निश्चय त्यस्तै कर्म बाढीमा। हर समय चेहरामा रुहानी नशा देखिन्छ। निश्चय अनुसार कर्ममा, बाढीमा र चेहरामा त्यो नशा, रुहानी नशा देखिन्छ। 2 नम्बरमा हरेक कर्ममा, संकल्पमा विजय सहज प्रत्यक्षताको रूपमा अनुभव हुन्छ। हर संकल्प भनेको भित्री कुरा भयो, र कर्म भनेको बाहिरको कर्म व्यवहारिक पक्ष भयो। हरेक कर्ममा, संकल्पमा विजय सहज प्रत्यक्षताको रूपमा अनुभव हुन्छ। मेहनतको रूपमा होइन, तर प्रत्यक्ष फल वा अधिकारको रूपमा विजय अनुभव हुन्छ। 3 नम्बर आफ्नो श्रेष्ठ भाग्य, श्रेष्ठ जीवन वा बाबा र परिवारको सम्बन्ध सम्पर्कमा 1% पनि संशय, संकल्प मात्र पनि हुँदैन। र बाबाले तेस्रो निश्चयको आधार आफ्नो एक त श्रेष्ठ भाग्य, म महान आत्मा हुँ, भाग्यवान आत्मा हुँ र भगवानबाट चुनिएको आत्मा हुँ, त्यसैले भाग्यवान हुँ। यस्तो श्रेष्ठ भाग्य, आफ्नो श्रेष्ठ जीवन, बाबा र बाबाको परिवारको हैन, बाबाले रोजेको चुनेको जो परिवार छ, सदस्य छ, यो परिवारको सम्बन्धमा सम्पर्कमा पनि 1% पनि संशयको संकल्प मात्र पनि हुँदैन हैन। बाबा जति प्रिय हुनुहुन्छ, हामीलाई परिवारको एक सदस्य पनि त्यस्तै प्रिय हुनुपर्छ। त्यसकारण कसैको अप्रिय हुनको कारण के हो भन्दा एक दूसराको अवगुणलाई जब हामीले हेर्न सुरु गर्छौं, अवगुण दर्शन गर्नासाथ गुणहरू चकनाचुर हुन्छन्, गुणहरू नष्ट हुन्छ, मान्छे निर्गुण बन्दछ, निर्गुण हारा। त्यसकारणले कसैको पनि अवगुणलाई हेर्ने बित्तिकै गुणहरू नष्ट हुन्छ। त्यसकारणले परिवारको हरेक सदस्यसँग शुभ भावना र शुभकामनाको हैन जसले यो भाव राख्छ, यसलाई भनिन्छ परिवारमा संकल्प मात्र पनि संशय नहुनु, 1% पनि संशय। किनकि परिवारबाट पनि मानिसलाई सुख दुःखको अनुभूति हुन्छ। परिवार छैन भने पनि यो ज्ञान र ध्यानमा मजा आउँदैन। हरेक परिवारको सदस्य छौं, हामी सबैजना छौं, तब त एउटा सुखको संसार छ हैन। त्यसकारणले यो परिवार पनि को सदस्य, हरेक सदस्य प्रति यो बाबाले चुनेको रत्न हो, भगवानमा समर्पित आत्मा हो भन्ने हाम्रो भाव हुनुपर्छ। र संकल्प मात्र पनि संशयात्मक हुनु हुँदैन। चौथो छ प्रश्न चिन्ह समाप्त।
के होला कसो होला हरेक कुरामा बिन्दु बनेर बिन्दु लगाउनेवाला हुन्छन्। 5 नम्बरमा निश्चय बुद्धिवाला हर समय आफूलाई बेफिक्र बादशाह सजिलै र स्वतः अनुभव गर्छन्, अर्थात् बारम्बार स्मृतिमा ल्याउने मेहनत गर्न पर्दैन। सदा बेफिक्र निश्चय बुद्धि हुनाले बेफिक्र बादशाह सजिलै स्वतः अनुभव गर्छन्। म बादशाह हुँ यो भन्ने मेहनत गर्न पर्दैन, तर सदा स्थितिको श्रेष्ठ आसन वा सिंहासनमा स्थित हुन्छन् नै। जसरी लौकिक जीवनमा जहिले पनि परिस्थिति प्रमाण स्थिति बनेको हुन्छ, लौकिक मानिसहरूको स्थिति परिस्थिति प्रमाण बनेको हुन्छ, चाहे दुःखको चाहे सुखको त्यो स्थितिको अनुभूतिमा स्वतः नै रहन्छन्, बारम्बार मेहनत गर्दैनन्। हैन, म सुखी हुँ भनेर भन्दैनन्। सुखको वातावरण भएको बेलामा हाँस्ने नाच्ने पार्टी गर्ने सुख दिने सुखको अनुभूति गर्ने गर्छन्। दुःखको परिस्थिति छ भने टोटल सबै जना ती दुखी हुन्छन्, दुःख नै सेयर गर्छन्, अनुभूति गर्दछन्। यसमा बारम्बार मेहनत गर्दैनन् म दुखी छु म सुखी छु भन्ने। यहाँ पनि बेफिक्र बादशाहको स्थितिको अनुभव स्वतः र सजिलै रहन्छ। अज्ञानी जीवनमा परिस्थिति प्रमाण स्थिति बनेको हुन्छ, परिस्थिति प्रमाण स्थिति बनेको हुन्छ, तर अलौकिक ब्राह्मण जीवनमा परिस्थिति प्रमाण स्थिति बन्दैन। बेफिक्र बादशाहको स्थिति वा श्रेष्ठ स्थिति बाप दादाद्वारा प्राप्त भएको ज्ञानको लाइट माइटद्वारा यादको शक्तिद्वारा बन्दछ। ज्ञानको लाइट माइट र यादको शक्तिद्वारा बन्दछ, जसलाई भनिन्छ ज्ञान र योगका शक्तिहरूको वर्षा, जुन बाबाद्वारा मिलेको छ। त्यसैले ब्राह्मण जीवनमा बाबाको वर्षाद्वारा वा सद्गुरुको वरदानद्वारा वा भाग्य विधाताद्वारा प्राप्त भएको श्रेष्ठ भाग्यद्वारा स्थिति प्राप्त हुन्छ। स्थिति वर्षाबाट, वरदानबाट र श्रेष्ठ भाग्यको स्मृतिबाट। 3 कुरा, बाबाको सम्पत्ति, सद्गुरुको वरदान र श्रेष्ठ भाग्यको स्मृतिबाट के हुन्छ? बाबाले भन्नुहुन्छ जीवनमा खुसी स्थिति अथवा बेफिक्र बादशाहको स्थिति प्राप्त हुन्छ। यदि परिस्थितिको आधारमा स्थिति हुन्छ भने शक्तिशाली को भयो? परिस्थितिको आधारमा स्थिति भयो भने शक्तिशाली शिव बाबा हुनुभयो कि परिस्थिति भयो? त्यो बेलामा परिस्थितिलाई बनाइदियौँ शक्तिशाली हामीले, हैन? परिस्थिति शक्तिशाली भयो नि, परिस्थितिको आधारमा स्थिति बनाउनेवाला कहिल्यै पनि अचल अडोल रहन सक्दैन। समयमा लास्ट समयमा उसले धोका खान्छ, हैन? परिस्थिति आउँदाखेरि हो हलचलमा आयो, हैन? बाबाको शिक्षा, बाबाको वर्षा, बाबाको वरदान, बाबाद्वारा प्राप्त भएको श्रेष्ठ भाग्यको स्मृति भएन भने, अचल अडोल रहेन भने अन्त समयमा त्यस्तै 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 हुँदा लास्ट समयमा त्यही बानीले उसलाई धोका दिन्छ। जसरी अज्ञानी जीवनमा अहिले भर्खरै हेर्दा एकदम खुसीमा नाचिरहेका हुन्छन् भने अहिले भर्खरै निराश हुन्छन्। भर्खरै खुसी, भर्खरै गम, निराश हुन्छन्। तर अलौकिक जीवनमा यस्तो हलचलवाला स्थिति हुँदैन। परिस्थितिको आधारमा होइन, तर आफ्नो वर्षा र वरदानको आधारमा, वर्षा र वरदानको आधारमा वा आफ्नो श्रेष्ठ स्थितिको आधारमा परिस्थितिलाई परिवर्तन गर्नेवाला हुन्छन्। परिस्थितिलाई परिवर्तन गर्नेवाला हुन्छन्। त्यसैले निश्चय बुद्धि यस कारणले सदा बेफिक्र बादशाह हुन्छन्, किनकि फिक्र हुन्छ कुनै अप्राप्ति वा कमी हुने कारणले। अप्राप्तिको कारणले, कुनै कुराको कमीको कारणले चिन्ता हुन्छ। जब फुलफिल हुन्छ, भरिन्छ, ऊ चाहिँ बादशाह हुन्छ।
बादशाह कहिले पनि कसैसँग केही कुरा माग्दैन। राजाको जो संस्कार हुन्छ, राजाको संस्कार र भिखारीको संस्कारमा कति फरक हुन्छ। भिखारीले के गर्छ, अर्काका चिज वस्तुहरू के छ कसो छ उसले हेर्छ। राजालाई के हुन्छ, त्यस्तो केही कुराको मतलब हुँदैन, ऊ दाता स्वरूपमा हुन्छ। त्यस कारणले बाबाले भन्नुहुन्छ फिक्र किन हुन्छ भन्दा अप्राप्ति वा कमी हुनाको कारणले। यदि सर्वप्राप्ति स्वरूप छौ, मास्टर सर्वशक्तिमान छौ भने फिक्र कुन कुराको हुन्छ, चिन्ता कुन कुराको हुन्छ त? हैन, केही कुराको पनि चिन्ता हुँदैन। मास्टर सर्वशक्तिवान सर्वप्राप्ति स्वरूप छौ भने कुनै पनि प्रकारको चिन्ता हुँदैन, फिक्र हुँदैन। नम्बर 6 मा निश्चय बुद्धि अर्थात् सदा बाबामाथि बलिहार जानेवाला, भगवानमाथि बलि चढिसकेको, बलि हार भइसकेको। बलिहार भनेको के त भन्दा सर्वस्व समर्पित, सर्ववंश सहित समर्पित, हैन। चाहे देहभानमा ल्याउने विकारहरूको वंश होस्, चाहे देहको सम्बन्धको वंश होस्, विकार देहको सम्बन्धको वंश होस्, चाहे देहको विनाशी पदार्थहरूको इच्छाहरूको वंश होस्, सर्ववंशमा यी सबै आउँछन्। सर्वंश समर्पित वा सर्वंश त्यागी एउटै कुरा हो। सर्वस्व त्यागी र सर्वंश समर्पित भनेको एउटै कुरा हो। समर्पित हुनु यसलाई भनिँदैन मधुवनमा बस्नु वा सेवा केन्द्रमा बस्नु। मधुवनमा बस्दैमा र सेवा केन्द्रमा बस्दैमा पनि बाबाले के भन्नुभयो, उसलाई बाबाले समर्पितको लिस्टमा राख्नुहुन्न। समर्पित भनेको जसमा अशुद्ध इच्छाहरू छन्, हैन, चाहे त्यो सम्बन्ध सांसारिक सम्बन्धको वंश होस्, चाहे विकार होस् मनमा, अनि देहको विनाशी पदार्थहरूको इच्छा मनमा अशुद्ध इच्छाहरू छन् भने उसलाई चाहिँ मधुवनमा बसेर पनि, आश्रममा बसे पनि उसलाई समर्पित भनिँदैन। बाबाले के भन्नुभयो, समर्पित भनेको जसको मनमा कुनै पनि प्रकारको इच्छा छैन, चाहे देहप्रति, चाहे पदार्थप्रति, सम्बन्धप्रति, हैन, कुनै पनि प्रकारको विकारको अंश छैन भने बल्ल उसलाई बाबाले समर्पितको लिस्टमा राख्नुहुन्छ। त्यसकारणले समर्पित हुनु यसलाई भनिँदैन मधुवनमा बस्नु वा सेवा केन्द्रमा बस्नु। यो पनि एउटा सिँढी हो जसले सेवा अर्थ आफूलाई अर्पण गरेका हुन्छन्, तर सर्वंश अर्पित यो सिँढीको गन्तव्य हो, हैन। मन्जिल भनेको सबै कुरा बाबामा अर्पित, सबै शिव बाबामा अर्पित हुनु त्यो सिँढीको सबैभन्दा माथिल्लो गन्तव्य हो, लक्ष्य हो। एउटा सिँढी चढ्यौ तर गन्तव्यमा पुग्ने निश्चय बुद्धिको निशानी हो। तीन भनेको के त भन्दा देहको सम्बन्धको वंश, पदार्थको इच्छाको वंश र विकारको वंश। एउटा विकारले देहको सम्बन्धले पनि के त योगी व्यक्तिलाई शरीरधारी सम्बन्धले पनि के गरेको हुन्छ, खिचिरहेको हुन्छ, हैन। बाबाले भन्नुहुन्छ कि उसले आफ्नो इष्टमित्रसँग ऊ अपडेट भइरहेको हुन्छ, कहाँ छ के छ फोन भइरह। त्यति धेरै बाबाको याद हुँदैन होला जति देहधारीसँग उसको घनिष्ठता हुन्छ। त्यो पनि त्यसले पनि एक दिन के दिन्छ, धोका दिन्छ, धोका खान्छ जीवात्माले, हैन। किनकि सर्व सम्बन्ध जसले भगवानलाई बनाइसक्यो, अब कुनै पनि सम्बन्धको अंश स्मृतिमा रहन्छ, सबै आत्माहरू हुनुहुन्छ। र अर्को छ पदार्थको इच्छा, खाने लाउने, हैन, सांसारिक चिजबिजमा भने धेरैको के हुन्छ, आसक्ति हुन्छ। त्यसैले पनि उसले सर्वस्व समर्पितको लिस्टमा आउँदैन। समर्पित हुनु यसलाई भनिँदैन मधुवनमा बस्नु वा सेवा केन्द्रमा बस्नु। यो पनि एउटा सिँढी हो जसले सेवा अर्थ आफूलाई अर्पण गरेका हुन्छन्, तर सर्वंश अर्पित यो सिँढीको गन्तव्य हो।
एउटा सिँढी चढ्यौ तर गन्तव्यमा पुग्ने निश्चय बुद्धिको निशानी हो तिनै वंशसहित अर्पित हुनु। तिनै कुरा स्पष्टसँग जान्यौ नि। वंश तब समाप्त हुन्छ जब स्वप्न वा संकल्पमा पनि अंश मात्र पनि हुँदैन। यदि अंश मात्र छ भने पनि वंश पैदा हुन्छ। त्यसैले सर्वंश त्यागीको परिभाषा पनि अति गुह्य छ। यो पनि कुनै बेला सुनाउला भन्नुभयो बाबाले। भन्नुभयो 7 नम्बरमा निश्चय बुद्धि सदा बेफिक्र निश्चिन्त हुन्छन्। बेफिक्र फिक्र नभएको र निश्चिन्त हुन्छन्। हरेक कुरामा विजय प्राप्त गर्ने नशामा निश्चित अनुभव गर्छन्। त्यसैले निश्चय, निश्चिन्त र निश्चित। बाबाले निश्चय छ भने निश्चिन्त, निश्चित भनेको यो निश्चित भावी हो। हुनै पर्ने कुरा भएको छ, नहुने कुरा हुँदैन। ड्रामा अनुसार यति बेला यही कुरा हुनुपर्ने थियो भन्ने कुराको उसलाई निश्चिन्त हुन्छ, निश्चित हुन्छ। निश्चय, निश्चिन्त र निश्चित यो हर समय अनुभव गराउँछन्। 8 नम्बरमा तिनीहरू सदा स्वयं पनि नशामा रहन्छन् र तिनीहरूको नशालाई देखेर अरूलाई पनि यो रुहानी नशा अनुभव हुन्छ। अरूलाई पनि रुहानी नशा बाबाको मद्दतले र स्वयंको स्थितिले अनुभव गराउँछन्। निश्चय बुद्धिका वा रुहानी नशामा रहनेहरूको जीवनका विशेषता के हुन्छन्? पहिलो कुरा, जति श्रेष्ठ नशा हुन्छ त्यति नै निमित्त भाव। रुहानी नशा भएका बच्चामा निमित्त भाव, सबै कुरा बाबाले मेरो द्वारा गराउने हो। करण करावनहार बाबा हुनुहुन्छ, न कि म। सबै बाबाले गराउनु भएको छ र मलाई यस कार्यमा भगवानले निमित्त बनाउनु भएको छ। यो निमित्त भाव भन्ने कुरा कति बेला पनि बिर्सिँदैन र निमित्त भाव हरेक जीवनको चरित्रमा हुन्छ। निमित्त भावको विशेषताको कारणले निर्माण बुद्धि हुन्छ। जति निमित्त भाव हुन्छ त्यति नै के हुन्छ? निर्माण बुद्धि हुन्छ। बुद्धिमा ध्यान दिनु छ। जति निर्माण बुद्धि, निर्माण भनेको मान शानको इच्छालाई पनि बाबामा समर्पण गरेको, यस्तो किसिमको निर्माण बुद्धि हुन्छ त्यति। किनकि जो निर्माण हुन्छ उसले सबैलाई मान दिन्छ। उसले कसैबाट पनि मलाई मान चाहिन्छ भनेर मान शानको इच्छा हुँदैन। जति निर्माण बुद्धि हुन्छ त्यति निर्माण गर्छौ, हैन? निर्माण बुद्धि भएकोले, किन भन्दा जति निश्चय बुद्धि हुन्छ त्यति निमित्त भाव, जति निमित्त भाव हुन्छ त्यति नै ऊ के हुन्छ? निर्माण हुन्छ। निर्माण भएको हुनाले उसले निर्माण गर्छ, नवनिर्माण भन्छौ नि। त्यसैले नवनिर्माण गर्नेवाला बुद्धि हुन्छ। निर्माण पनि हुन्छौ, नवनिर्माण पनि गर्छौ। जहाँ यी विशेषता हुन्छन् उसैलाई भनिन्छ निश्चय बुद्धि विजय। निमित्त, निर्माण र निर्माण। निश्चय बुद्धिको भाषा कस्तो हुन्छ? निश्चय बुद्धि भएकाहरूको भाषा सदा मधुरता हुन्छ, एकदमै मधुरता हुन्छ। निश्चय बुद्धि भएकाहरूको भाषामा सदा मधुरता हुन्छ। यो त सामान्य कुरा हो, तर हैन, पिताश्री ब्रह्मा बाबाको भाषामा मधुरता, एकदमै मधुरता थियो। बाबा सदा एकदम मधुर हुनुहुन्थ्यो। यो त सामान्य कुरा हो, तर उदारता पनि हुन्छ। उदारताको अर्थ हो सर्व आत्माहरू प्रति अगाडि बढाउने उदारता हुनु। पहिला तपाईँ म होइन। उदारता अर्थात् अरूलाई अगाडि राख्नु
जसरी ब्रह्म बाबाले सदैव पहिला जगत अम्बा वा बच्चाहरूलाई राख्नुभयो, म भन्दा पनि तेज जगदम्बा छिन्, म भन्दा पनि तेज यी बच्चाहरू छन् भन्नुभयो। यो उदारताको भाषा हो र जहाँ उदारता हुन्छ स्वयं अगाडि रहने इच्छा हुँदैन। ऊ ड्रामा अनुसार स्वतः नै मनले चिताएको फल मिल्छ नै। जति स्वयं इच्छा मात्र अविद्याको स्थितिमा रहन्छौ त्यति नै बाबा र परिवारले असल योग्य सम्झिएर उसैलाई पहिला राख्छन् हैन। बाबाले आज अति महत्त्वपूर्ण कुरा भन्नुभयो कि जसको मनमा केही प्रकारको पनि इच्छा छैन, कुनै प्रकारको इच्छा के हो उसलाई थाहै छैन, यस्तो स्थितिमा जति रहन्छौ त्यति नै शिव बाबा र ब्राह्मण परिवारले असल योग्य देखेर योग्य सम्झेर उसैलाई पहिला राख्दछन्। त्यसैले पहिला हजुर मनले भन्नेहरू पछाडि रहन सक्दैनन्। जसले मनले पहिला हजुर भन्छ, जसले मनले पहिला हजुर भन्छ, सर्वद्वारा पहिला हजुर स्वतः नै हुन्छ, तर इच्छा हुनु हुँदैन। त्यसैले निश्चय बुद्धिको भाषा सदा उदारता भएको भाषा, सन्तुष्टताको भाषा, सर्वको कल्याणको भाषा हुन्छ। यस्ता भाषा भएकाहरूलाई भनिन्छ निश्चय बुद्धि विजय। निश्चय बुद्धि त सबै हौ नि, किनकि निश्चय नै जग हो। निश्चय नै के हो भन्नुभयो बाबाले? जग हो, आधारशिला हो। तर जब परिस्थितिका, मायाका, संस्कारका र भिन्न भिन्न स्वभावका तुफान आउँछन् हाम्रो जीवनमा, जब परिस्थितिका तुफान, मायाका तुफान, परिस्थिति भनेको अब वैश्विक लेभलबाट, राष्ट्रिय लेभलबाट, प्राकृतिक लेभलबाट शरीरमा अब रोग व्याधिहरू आउँदछ हैन। पुरानो संस्कार, माया भनेको 5 विकारका संस्कारहरू र विभिन्न भिन्न भिन्न स्वभावका तुफानहरू आउँछन्। तब थाहा लाग्छ निश्चयको जग कति मजबुत छ त हैन। परिस्थिति आउँदाखेरि निश्चयको परख हुन्छ, जग कस्तो छ भन्ने कुरा। जसरी यस पुरानो दुनियाँमा भिन्न भिन्न प्रकारका तुफान आउँछन् नि, कहिले वायुको तुफान, कहिले समुद्रको तुफान आउँछ हैन। त्यस्तै कहिले पृथ्वीमा भूकम्प आउँछ हैन। त्यस्तै यहाँ पनि भिन्न भिन्न प्रकारका तुफान आउँछन्। तुफान भिन्न भिन्न प्रकारका आउँछन्। तुफानले के गर्छ हैन? पहिला उडाउँछ अनि फ्याँकिदिन्छ। पहिला के गर्छ? तुफानले उडाउँछ अनि फ्याँकिदिन्छ। यो तुफानले पनि पहिला त आफ्नो तर्फबाट मोजमा उडाउँछ, अल्पकालको नशामा माथि लैजान्छ। किनकि मायाले पनि जानेको छ बिना प्राप्ति यो मेरो हुनेवाला छैन। त्यसैले पहिला नक्कली प्राप्तिमा माथि उडाउँछ अनि फेरि तल कीर्ति कलामा ल्याउँछ। चतुर छ। निश्चय बुद्धि भएकाहरूको नजर त्रिनेत्री हुन्छ। मायालाई चिन्न सक्ने त्रिनेत्री हुन्छन्। तेस्रो नेत्रले तिनै काललाई देख्छन्। त्यसैले कहिले धोका खाँदैनन्। निश्चय बुद्धि जो भगवानमा निश्चय छ, उनीले कहिले पनि या त विकारको यो कुरा यस्तो हो भनेर उसले चाहिँ पहिला नै उसले त्यसलाई देखिसकेको हुन्छ। त्यसको रिजल्टलाई, त्यसको 3 काललाई उसले देख्दछ। विकारको पनि र प्राकृतिक प्रकोपको अनि परिस्थितिको सबैबाट आउने तुफानमा उसले कहिले पनि धोका खाँदैन। त्यसैले निश्चयको पहिचान तुफानको समयमा हुन्छ हैन। अब सजिलो भइरहेको अवस्थामा योगी जो पनि बन्न सक्छ, एकान्तमा साधु सन्त तपस्वी जो पनि बन्दछ। जब मान्छेको बीचमा आउँछ, सम्पर्क सम्बन्धमा आउँछ,
ऊ कसैमा आकर्षित हुन्छ, फेरि त्यो परिस्थिति अनुसार भने व्यक्तिको आकर्षणमा आकर्षित हुन्छ। अब एकान्तमा परिस्थितिमा योगी बन्छ, तर समयमा ऊ उसको नजरले धोका खान्छ। हिजो बाबाले कति ठुलो कुरा पढाउनु भयो होइन। देहधारीको स्नेहमा प्रेममा ताज तख्त भाग्य नै सारा चट गुमायो र एउटा साधारण मान्छे बन्न पुग्यो कहाँको देवताबाट। शरीरधारीको सम्पर्क र प्रेममा स्नेहमा आउनाले त अझै पनि तिमी चाहिँ देहधारीको आकर्षणमा आउँछौ भने तिमीलाई लास्ट समयमा ताज तख्त तिलक चाहिँ बाबाले रद्द गरिदिनुहुन्छ। त्यसकारणले नष्ट मोह साक्षी द्रष्टा। भले हजुरहरू सबै घर परिवारमा हुनुहुन्छ, फेरि पनि रीति त निर्वाह गर्नै पर्छ होइन। हजुरको जो पनि सम्बन्ध छ, पति पत्नीको सम्बन्ध छ, बच्चा बच्चीसँग सम्बन्ध छ, त्यो सम्बन्धप्रतिको एउटा कर्तव्य के हो, त्यो कर्तव्यलाई मात्र जानेर। अब ईश्वरीय परिवारमा एउटा सेवाको सम्बन्ध छ, अरू कुनै पनि सम्बन्ध छैन, केवल सम्बन्ध छ ईश्वरीय सेवाको सम्बन्ध। त्यसकारणले गर्दा स्नेही छन्, तर लौकिकमा पनि र अलौकिकमा पनि आकर्षणमा आउँछ भने ऊ आत्माले यो सृष्टिको अन्तकालमा बडा दुःख पाउँछ, एकदमै दुःख पाउँछ। त्यसकारणले जो साक्षी द्रष्टा नष्ट मोह छ ऊ नै फरिस्ता बन्न सक्छ, नत्र असम्भव छ फरिस्ता बन्न। त्यसकारणले यस संसारमा यस्तो योगीलाई कहिले पनि उसको नेत्रले धोका दिँदैन, उसको नेत्रले तिनै काललाई देख्छन्, त्यसैले कहिले धोका खाँदैन। त्यसैले निश्चयको पहिचान तुफानको समयमा हुन्छ, निश्चयको पहिचान तुफानको समयमा हुन्छ। जसरी तुफानले ठुला ठुला पुराना रुखलाई होइन जरैदेखि उखेलिदिन्छ, त्यसै गरी मायाको तुफानले पनि निश्चयको जगलाई उखेल्ने कोसिस गर्दछ। मायाको तुफानले निश्चयको जगलाई उखेल्ने कोसिस गर्दछ, तर रिजल्टमा उखेलिने कम छन्। बाबाले रिजल्ट के देख्नुभयो? उखेलिने के छन्? कम छन्, तर हल्लिने, तुफानमा हल्लिने के छन्? धेरै छन् बच्चाहरू हल्लिने। हल्लिने हल्लाउँछ, मनलाई हल्लाउँछ परिस्थितिले, व्यक्तिले, विकारले भने हल्लिँदा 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 त्यो रुख धेरै हल्लियो भने के हुन्छ? जति बलियो भए पनि कमजोर हुन्छ धेरै, तर हल्लिने धेरै छन्। हल्लिनाले पनि जग कमजोर हुन्छ। त्यसैले हैन जो रुख धेरै हल्लिएको हुन्छ त्यसले राम्रो न त फल दिन सक्छ न त फूल फुल्न सक्छ। हल्लाइराख्यो भने जग पनि कमजोर हुन्छ। त्यसैले यस्तो समयमा आफ्नो निश्चयको जगलाई चेक गर। कोही पनि व्यक्तिलाई देख्दा, परिस्थितिलाई देख्दा मेरो मनको जग कस्तो छ त? यसलाई तुफानमा आउँदा, मान्छेको सम्पर्कमा आउँदा आफूलाई यति बेला चेक गर्ने बेला हो। चेक गर। त्यसो त कसैलाई पनि निश्चय पक्का छ भने सोधेमा के भन्छन्? धेरै राम्रो भाषण दिन्छन्। राम्रो पनि हो, निश्चयमा रहनु राम्रो पनि हो। यदि समयमा निश्चय हल्लिन्छ भने निश्चय हल्लिनु अर्थात् जन्म जन्मको प्रारब्धबाट हल्लिनु हो। जन्म जन्मको 21 जन्मको प्रारब्धबाट हल्लिनु, खाली बन्नु, आफ्नै पासपोर्ट र आफ्नो भिजालाई आफैले क्यान्सल गर्नु हो। र किनकि देहधारी मान्छेले कसैले कसैलाई केही पनि दिन सक्दैन, बाटो बताउन सक्छ यताबाट जाने हो, तर हिँड्नु त आफैले पर्छ। कसैले हामीलाई हिँडाइदिन सक्दैन, मन्जिलसम्म पुर्याइदिन कसैले पनि सक्दैन। यद्यपि ब्राह्मण आत्माले पनि कोही जति नै सुकै विज्ञ किन नहोस्, शक्तिशाली किन नहोस्, उसले पनि हामीलाई केही गर्न सक्दैन। आइडिया बताइदिन सक्छ, तर गर्नुपर्छ आफैले। त्यसकारणले बाबा भन्नुहुन्छ हामीले यस्तो समयमा, तुफानको समयमा, शरीरमा रोग व्याधि आउँदाखेरि
संस्कारको टक्कर हुँदा, विकारको हैन विषय विकारको तुफान आउँदा र बाबाले हदको मानसान नमिल्दा, हैन यो पनि त आउँछ नि कुरा, आउँदैन? आउँछ। यदि समयमा निश्चय हल्लिन्छ भने निश्चय हल्लिनु अर्थात् जन्म जन्मको प्रारब्धबाट हल्लिनु हो। त्यसैले तुफानको समयमा चेक गर। कसैले हदको मानसान नदिँदा अथवा व्यर्थ संकल्पको रूपमा मायाको तुफान आउँदा जुन चाहना राख्छौ त्यो चाहना अर्थात् इच्छा पूर्ण नहुँदा, यस्तो समयमा जुन निश्चय छ, हैन जुन निश्चय छ म समर्थ बाबाको समर्थ आत्मा हुँ। निश्चयको पोइन्ट के छ? म समर्थ बाबाको समर्थ आत्मा हुँ। यो याद रहन्छ वा व्यर्थ समर्थ म माथि विजय हुन्छ। यदि व्यर्थले विजय प्राप्त गर्यो भने विजयको जग त हल्लियो नि। व्यर्थ आएर हैन आफूमाथि हावी भयो भने निश्चयको जग त के भयो? हल्लियो नि। समर्थको बदला आफूलाई कमजोर आत्मा भएको अनुभव हुन्छ। समर्थको बदला आफूलाई एकदम कमजोर आत्मा भएको अनुभव हुन्छ। दिल सिकस्त हुन्छौ। बाबाले भन्नुभयो दिल सिकस्त हुन्छौ। त्यसैले भनिन्छ तुफानको समयमा चेक गर। हैन बाबाले भन्नुहुन्छ तुफानको समयमा चेक गर। हदको मानसानले, मैपनले रुहानी शानबाट तल ल्याउँछ। हैन यो पनि धेरै ठुलो कुरा हो। भन्न त यहाँ सजिलो छ, तर परिस्थिति आएपछि कस्तो हुन्छ त्यो हरेकलाई महसुस छ। हैन मानसान चाहिँदैन भने तापनि थोरै तलमाथि पर्ने बित्तिकै के हुन्छ? मनमा उन्डरी मचिन्छ त विजयको नशाबाट तल खस्छ आत्मा। हदको मानसानले, मैपनले रुहानी शानबाट तल ल्याउँदछ। हदको कुनै पनि इच्छाले इच्छा मात्र अविद्याको निश्चयबाट तल ल्याउँदछ। हदको कुनै पनि इच्छाले इच्छा मात्र अविद्याको निश्चयबाट तल ल्याउँदछ। त्यसैले निश्चयको यो मात्र अर्थ होइन कि म शरीर होइन आत्मा हुँ। तर कुन चाहिँ आत्मा हुँ त? हैन निश्चय त भयो म आत्मा हुँ भन्ने, तर शरीर होइन म आत्मा हुँ। तर कुन चाहिँ आत्मा हुँ त? यो त्यो नशा त्यो समान समयमा अनुभव होस्, समयमा अनुभव होस्। यसलाई भनिन्छ विजयी, निश्चय विजयी। कुनै परीक्षा नै छैन, तर भन्छ म त सम्मान सहित पास भएँ। यस्तोलाई कसले मान्छ र? परीक्षा नै नआइकन म सम्मान सहित पास भएँ भनेर हैन कसले मान्छ? किनकि अब युद्धमा जाने जो वीर सिपाही हुन्छन्, हैन लड्न जाने योद्धाहरू हुन्छन्, उनीहरूले लडेर शत्रुमाथि पराक्रम गरेर विजय प्राप्त गरेर जब उनीहरू फर्किन्छन् तब मात्र उनीहरूलाई के भनिन्छ? विजयी भनिन्छ र उनीहरूलाई पुरस्कार दिइन्छ। हैन त्यस्तै गरेर हामीले पनि हर परिस्थितिमा, परिस्थिति आउँदा हैन यति बेला जो विजयको नशा अनुभव हुन्छ, कुन चाहिँ आत्मा हो? त्यो समान समयमा अनुभव होस्, समयमा अनुभव होस्। यसलाई भनिन्छ निश्चय विजयी। कुनै परीक्षा नै छैन, तर भन्छ म त सम्मान सहित पास भएँ। यस्तोलाई कसले मान्छ? प्रमाणपत्र चाहियो, प्रमाणपत्र चाहियो नि। जतिसुकै कोही पास भएको होस्, डिग्री लियोस्, तर जबसम्म प्रमाणपत्र मिल्दैन तबसम्म कुनै मूल्य हुँदैन। प्रमाणपत्र नभएसम्म के हुँदैन? जति पढे तापनि प्रमाणपत्र नभएसम्म उसको भ्यालु हुँदैन। परीक्षाको समयमा परीक्षा दिएर पास होस्, प्रमाणपत्र ल्याओस्। बाबाबाट, परिवारबाट
तब उसलाई भनिन्छ निश्चय बुद्धि विजयी। बुझ्यौ? त्यसैले जगलाई पनि चेक गरिरहनु छ। निश्चय बुद्धिको विशेषता सुन्यौ नि। जस्तो समय त्यस्तै रुहानी नशा जीवनमा देखियोस्। बाबाले के भन्नुभयो? परीक्षामा के हुनु पर्दछ? प्रमाणपत्र हुनुपर्छ। परीक्षा दिएर पास भएर बाबाबाट पनि र ब्राह्मण परिवारबाट पनि हैन निश्चय बुद्धि भएर विजय, हर कुरामा विजयी भएर जब प्रमाणपत्र लिएको हुन्छ भने उसैको जग एकदम बलियो हुन्छ, शक्तिशाली हुन्छ। यो पनि चेक गरिरहनु छ। निश्चय बुद्धिको विशेषता सुन्यौ नि। जस्तो समय त्यस्तै रुहानी नशा, जस्तो समय त्यस्तै रुहानी नशा जीवनमा देखियोस्। केवल आफ्नो मन खुसी नहोस् तर अरू पनि खुसी होउन्, सबैले अनुभव गरून् हो। यो नशामा रहनेवाला आत्मा हो। केवल मन पसन्द होइन तर लोक पसन्द, बाबा पसन्द हुनुहुन्छ। यसलाई भनिन्छ विजय। हैन, बाबाले भन्नुहुन्छ लोक पसन्द र बाबा पसन्द हुनुपर्छ। यसैलाई भनिन्छ विजय। अच्छा, सर्वनिश्चय बुद्धि विजयी रत्नहरूलाई, सर्वनिश्चिन्त बेफिक्र बच्चाहरूलाई बाबाले विजयी रत्नहरूलाई, सर्वनिश्चिन्त बेफिक्र बच्चाहरूलाई सबैलाई भन्नुभएको छैन। कोलाई भन्नुभयो? निश्चय बुद्धि विजयी रत्नहरूलाई, सर्वनिश्चिन्त बेफिक्र बच्चाहरूलाई, सर्वनिश्चित विजयको नशामा रहने रुहानी आत्माहरूलाई, सर्व तुफानलाई पार गरेर तोहफा अनुभव गर्ने विशेष आत्माहरूलाई, सदा अचल अडोल एक रस स्थितिमा रहने निश्चय बुद्धि बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। विदेशी भाइ बहिनीहरूसँग बाप दादाको भेटघाट। आफूलाई समीप रत्न अनुभव गर्छौ? समीप रत्नको निशानी के हो? म बाबाको एकदम नजिक छु भन्ने कुरा कसरी थाहा हुन्छ? उसले सदा सहज र स्वतः ज्ञानी आत्मा, योगी आत्मा, गुणमूर्त सेवाधारी अनुभव गर्छ। ज्ञानी आत्मा, योगी आत्मा, गुणमूर्त सेवाधारी अनुभव गर्छ। समीप रत्नको हर कदममा चारै विशेषताहरू सजिलै अनुभव हुन्छन्। ज्ञान, योग, धारणा, सेवा, चारै विशेषता हैन अनुभव हुन्छ। एउटा पनि कमी हुँदैन। ज्ञानमा कम होस्, योगमा तेज होस् वा दिव्य गुणहरूको धारणामा कमजोर होस्, यस्तो हुँदैन। उसले सबैमा सदा नै सहज अनुभव गर्छ। समीप रत्नले कुनै पनि कुरामा मेहनत अनुभव गर्दैन। सहज सफलता अनुभव गर्छ। हरेक कुरामा कुनै पनि कुरालाई मुस्किल हुँदैन, मेहनत अनुभव गर्दैन, सहज सफलताको अनुभव गर्दछ। कसले? जो भगवानको एकदम नजिक छ। किनकि बाप दादाले बच्चाहरूलाई संगम युगमा मेहनतबाट छुटाउनुहुन्छ। 63 जन्म मेहनत गर्यो नि, चाहे शरीरको मेहनत गर्यो चाहे मनको मेहनत गर्यो। बाबालाई प्राप्त गर्नको लागि भिन्न भिन्न साधनहरू अपनाइरह्यो। यो मनको मेहनत गर्यो। त्यस्तै धनलाई पनि हेर, जुन सर्भिस गर्छौ, जसलाई बाप दादाले नोकरी भन्नुहुन्छ, बाबाले नोकरी भनेर भन्नुहुन्छ, त्यसमा पनि हेर कति मेहनत गर्छौ। त्यसमा पनि त मेहनत हुन्छ नि। नोकरी गर्ने बच्चाहरू, बिजनेस गर्ने बच्चाहरू हैन, जो हुनुहुन्छ घर गृहस्थमा बसेर सर्भिस गर्ने,
बाबाले भन्नुहुन्छ त्यसमा पनि धेरै मेहनत हुन्छ नि। अब आधा कल्पको लागि यो नोकरी गर्दैनौ, 2500 वर्ष नोकरी गर्ने पर्दैन, नोकरी गर्न पर्दैन। बाबाले सत्य त्रेतामा नोकरी नै गर्दैनौ, अफिस जान पर्ने, 10 to 5 गर्न पर्ने, हैन, अर्काको अन्डरमा बस्न पर्ने, त्यस्तो चाहिँ सत्य युगमा हुँदैन भन्नुभयो बाबाले। यसबाट पनि छुट्यौ, न लौकिक नोकरी गर्नुपर्छ न भक्ति गर्छौ। नोकरी गर्न पनि नपर्ने, कमाइको लागि कति टेन्सन छ संसारमा, पैसा कमाउनको लागि कति मान्छे घरबार परिवार छोडेर विदेश जानुभएको छ, विदेशमा पनि कति कठिन परिश्रम गर्नुभएको छ पैसाको लागि, हैन, घर बनाउन, जग्गा खरिद गर्न, बच्चा बच्चीलाई पालन पोषण गर्नको लागि। यहीँ बसेर पनि फेरि कति मेहनत छ धन सम्पत्तिको लागि। बाबाले भन्नुहुन्छ स्वर्गमा यो कुरा हुँदैन भन्नुभयो। न लौकिक नोकरी गर्नुपर्छ न भक्ति गर्छौ, दुवैबाट मुक्ति मिल्छ, दुवै कुराबाट, दुवै कुरा, न भक्ति न नोकरी मिल्छ। अहिले पनि हेर, चाहे लौकिक कार्य गर्छौ तर ब्राह्मण जीवनमा आउनाले लौकिक कार्य गर्दा पनि, अहिले पनि हेर, चाहे लौकिक कार्य गर्छौ तर ब्राह्मण जीवनमा आउनाले लौकिक कार्य गर्दा पनि फरक लाग्छ नि, हैन। बाबाका बच्चाहरूले पनि लौकिक कार्य गर्नुभएको छ, नोकरी गर्नुभएको छ, तर अब यो ब्राह्मण जीवनमा आइसकेपछि त्यसमा के हुन्छ, पहिलाको र अहिलेकोमा एकदम फरक अनुभव हुन्छ। अहिले यो लौकिक कार्य गर्दा पनि डबल लाइट रहन्छौ। किन? किनकि लौकिक कार्य गर्दा पनि यो खुसी रहन्छ, यो कार्य अलौकिक सेवाको लागि गरिरहेको छु, हैन, अलौकिक कार्यको लागि, शिव बाबाको कार्यको लागि यो कार्य गरिरहेको छु भन्ने एउटा नशा हुन्छ, खुसी रहन्छ। यसले आफ्नो मनको त इच्छा छैन नि, जहाँ इच्छा हुन्छ त्यहाँ मेहनत लाग्छ, इच्छा भएको ठाउँमा मेहनत हुन्छ। अहिले निमित्त मात्र गर्छौ, किनकि थाहा छ तन मन धन यी तीनै लगाउनाले एकको पदम गुणा अविनाशी ब्याङ्कमा जम्मा भइरहेको छ। फेरि जम्मा गरेको खाइरहनु, पुरुषार्थबाट योग लगाउने, ज्ञान सुन्ने सुनाउने, यी मेहनतबाट पनि छुट्नेछौ। कहिले काहीँ क्लास सुनेर थकाइ लाग्छ नि, सुन्दा सुन्दा थकाइ लागेर के हुन्छ, कहिले काहीँ बाबाले के भन्नुहुन्छ, कहिले काहीँ क्लास सुनेर थकाइ लाग्छ नि, त्यहाँ त लौकिक राजनैतिक पढाइ पनि जुन हुन्छ नि त्यो पनि खेल खेलमा हुन्छ। सत्ययुगमा बाबाले पढाइ हुन्छ थोरै, राजनैतिक विद्या, कसरी राज्य कारोबार चलाउने, सीमाहरूको विषयमा, भौगोलिक अवस्थाको विषयमा केही पढाइ हुन्छ, तर त्यो पढाइ पनि कस्तो हुन्छ भन्नुभयो, एकदम खेल जस्तो किसिमबाट हुन्छ भन्नुभयो। यति किताब याद गर्न पर्दैन, सबै मेहनतबाट छुट्छौ। कतिलाई पढाइको पनि बोझ हुन्छ, पढाइको पनि बोझ हुन्छ। सङ्गम युगमा मेहनतबाट छुट्ने संस्कार पर्छौ, चाहे मायाको तुफान आओस्, तर यो मायासँग विजय प्राप्त गर्नुलाई पनि एउटा खेल सम्झन्छौ, मेहनत होइन। खेलमा पनि के हुन्छ, जित प्राप्त गर्नुपर्ने हुन्छ नि, मायासँग पनि विजय प्राप्त गर्ने खेल गर्छौ। खेल लाग्छ वा ठुलो कुरा लाग्छ, बाबाले यो मायासँग विजय प्राप्त गर्ने कुरा पनि एक किसिमको खेलै हो बच्चे भनेर यसमा पनि तनाव लिनु हुँदैन भन्नुहुन्छ। यसलाई पनि सामान्य सरल कुरा सोच, खेल सोच भन्नुहुन्छ। खेल लाग्छ वा ठुलो कुरा लाग्छ, जब मास्टर सर्वशक्तिमानको स्थितिमा स्थित हुन्छौ तब खेल लाग्छ। चुनौती दिन्छौ, भन्छौ आधा कल्पको लागि बिदाई लिएर जाऊ, त्यसैले बिदाई समारोह मनाउन आउँछ, त्यसैले बिदाई समारोह मनाउन आउँछ, लड्न होइन।
शिव बाबाले भन्नुहुन्छ कि माया आउँछ, तर तिमीसँग नमस्कार गर्न, सरेन्डर हुन र बिदाई लिनको लागि आउँछ माया, हैन? तिमीसँग लड्नको लागि होइन, आधा कल्पको लागि, 2500 वर्षको लागि बिदाई लिनको लागि आउँदछ माया। 5 विकार र 5 प्रकृति, लड्नको लागि होइन। बाबाले लड्नको लागि होइन। विजयी रत्न हर समय हर कार्यमा विजयी हुन्छन्। विजयी रत्न हर समय हर कार्यमा विजयी हुन्छन्। विजयी हौ नि हाजी, त्यहाँ गएर पनि हाजी बन्नु, फेरि पनि राम्रो बहादुर छौ। पहिला अलिकति चाँडै नै आत्तिन्थ्यो, पहिला अलिकति चाँडै नै आत्तिन्थ्यो, अहिले बहादुर भएका छौ, अब अनुभवी भएका छौ। त्यसैले अनुभवको बल भयो, पहिचान गर्ने शक्ति पनि आयो, त्यसैले आत्तिँदैनौ। अनेक पटक विजयी थियो, छौ र हुनेछौ। यो स्मृति सदा राख्नु, हैन? बाबाले भन्नुहुन्छ कल्प पहिला पनि म विजयी आत्मा थिएँ र छु र हुनेछु। यो विजयको स्मृति सदा राख्नुपर्छ। अच्छा, बिदाईको समयमा दादीहरूसँग, दादी जानकी मुम्बईबाट 3-4 दिनको चक्कर लगाएर आउनुभएको छ। बाबाले फेरि दादीजीलाई भन्नुभयो, दादी जानकीजीलाई, अहिले बाटै चक्रवर्ती बन्यौ, राम्रो, यहाँ पनि सेवा त्यहाँ पनि सेवा गर्यौ, यहाँ रहेर पनि सेवा गर्छौ र जहाँ जान्छौ त्यहाँ पनि सेवा हुन्छ। सेवाको ठेक्का धेरै ठुलो लिएकी छौ। बाबाले दादी जानकीजीलाई के भन्नुभयो? सेवाको ठेक्का धेरै ठुलो लिएकी छौ। ठुलो ठेकेदार हौ नि। साना साना ठेकेदार त धेरै छन्, तर ठुलो ठेकेदारलाई काम पनि ठुलो गर्नुपर्छ। बाबाले त्यस्तो भन्नुभयो दादीजीलाई। यो दादीजीले के भन्नुभएको छ? बाबा आज मुरली सुन्दा बहुत मजा आयो भने भन्नुभएको रहेछ जानकी दादीले। बाबाले फेरि भन्नुहुन्छ, छ नै मजा, राम्रो, तिमीहरूले बुझेर अरूलाई पनि स्पष्ट गर्न सक्छौ। सबैले उस्तै ग्रहण गर्न त सक्दैनन्। जसरी जगदम्बाले मुरली सुनेर स्पष्ट गरेर सजिलो बनाएर सबैलाई धारणा गराइन्, हैन? बाबाले भन्नुहुन्छ बाबाले मम्मालाई सम्झिनु भयो। मम्माले मुरली सुनिसकेपछि त्यो मुरलीलाई एकदम स्पष्ट गरेर सजिलो बनाएर सबैलाई धारणा गराउने कला थियो, विशेषता थियो। त्यस्तै अहिले तिमी निमित्त छौ भनेर भन्नुभयो। जगदम्बा मम्मा पछि बाबाले कसलाई भन्नुभयो? त आज राम्रो, तिमीहरूले बुझेर अरूलाई पनि स्पष्ट गर्न सक्छौ। सबैले उस्तै ग्रहण गर्न त सक्दैनन्। जसरी जगदम्बाले मुरली सुनेर स्पष्ट गरेर सजिलो बनाएर सबैलाई धारणा गराइन्, त्यस्तै अहिले तिमी निमित्त छौ। कति नयाँ नयाँले बुझ्न पनि सक्दैनन्, तर बाप दादाले केवल सामुन्ने बस्नेलाई मात्रै देख्नुहुन्न। जो सभामा बसेका छन् तिनीहरूलाई मात्रै देख्नुहुन्न, सबैलाई सामुन्ने राख्नुहुन्छ। फेरि पनि सामुन्ने अनन्य हुँदा तिनीहरू प्रति निक्लन्छ, हैन? तिमीहरूले त पढेर पनि ग्रहण गर्न सक्छौ। अच्छा, आजको वरदान छ, व्यर्थको चुहावटलाई समाप्त गरेर समर्थ बन्ने, कम खर्च बाला नसिन भव। व्यर्थको चुहावटलाई समाप्त गरेर समर्थ बन्ने, कम खर्च बाला नसिन भव। व्यर्थको चुहावट भनेलाई के गर्ने? समाप्त गर्ने। तब नै हामी के बन्न सक्छौँ? शक्तिशाली बन्न सक्छौँ। यस्तो बच्चालाई कम खर्च बाला नसिन भव भनेर बाबाले भन्नुभयो।
हैन, समयको पनि खर्च, संकल्पको खर्च, बाढीको खर्च, धेरै कुरा छ नि त। फेरि त्यसपछि फेरि स्थूल सम्पत्तिको भयो बाबाको सेवामा। यी सबै कुराहरूलाई चुहावटलाई समाप्त गर्ने र समर्थ बन्ने, शक्तिशाली बन्ने, कम खर्च वाला नसीन भव। सङ्गम युगमा बापदादाद्वारा जति पनि खजाना मिलेका छन् ती सर्व खजानाहरूलाई व्यर्थ जानबाट बचायौ भने कम खर्च वाला नसीन बन्छौ। व्यर्थ जानबाट बचाउनु अर्थात् समर्थ बन्नु हो। जहाँ समर्थी हुन्छ त्यहाँ व्यर्थ आओस् यो हुन सक्दैन। यदि व्यर्थको चुहावट छ भने जति पुरुषार्थ गरे पनि, जति मेहनत गरे पनि शक्तिशाली बन्न सक्दैनौ। व्यर्थ पानी त भरिरहेको छ, तर गाग्री तल चुनी छ भने, चुहावट भइरहेको छ भने जति भरे पनि के हुन सक्दैनौ भन्नुभयो बाबाले। पावरफुल, शक्तिशाली बन्न सक्दैनौ, मायाजित बन्न सक्दैनौ। जति पुरुषार्थ गरे पनि, मेहनत गरे पनि शक्तिशाली बन्न सक्दैनौ। त्यसैले चुहावटलाई चेक गरेर समाप्त गर्यौ भने व्यर्थबाट समर्थ बन्दछौ। बाबाले भन्नुभयो त्यसैले चुहावटलाई चेक गरेर समाप्त गर्यौ भने व्यर्थबाट समर्थ बन्दछौ। बाबाले भन्नुहुन्छ चुहावट के छ हैन, भरिरहेको छ तर गइरहेको छ, व्यर्थ भइरहेको छ भने पावरफुल बन्न सक्दैनौ र कमजोरै रहन्छौ भन्नुभयो। स्लोगन छ प्रवृत्तिमा रहेर सम्पूर्ण पवित्र रहनु। बाबाले भन्नुभयो प्रवृत्तिमा रहेर सम्पूर्ण पवित्र रहनु यो नै योगी र ज्ञानी आत्माको चुनौती हो। संसारमा रहेर, सम्बन्धमा रहेर, परिवारमा रहेर पनि सम्पूर्ण पवित्र बन्नु, रहनु यो नै योगी र ज्ञानी आत्माको लागि चुनौती हो। ओम शान्ति। त बाबाले आज के कुरा भन्नुभयो? निश्चय बुद्धि विजयी रत्नहरूका निशानी, जोले विजयी हुँ म, कल्प कल्पको विजयी आत्मा हुँ। विजय के को आधारमा छ? निश्चयको आधारमा। भगवानसँग निश्चय हैन, आफैसँग निश्चय र ड्रामा, यो संसार नाटकमा जे पनि घटना घट्दछ, परिस्थिति आउँदछ हैन, यो सबै कुरामा पनि निश्चय जसको छ ऊ नै के हुन्छ? विजयी हुन्छ। यस्ता विजयी रत्न कस्ता हुन्छन्, उनीहरूका के विशेषता हुन्छन्, निशानीहरू हुन्छन्, त्यसको विषयमा आज बाबाले बताउनु भयो। अच्छा, निश्चय बुद्धि विजयी रत्नहरूका निशानीहरू। वरदान छ व्यर्थको चुहावटलाई समाप्त गरेर समर्थ बन्ने, कम खर्च बाला नसिन भव। स्लोगन छ प्रवृत्तिमा रहेर सम्पूर्ण पवित्र रहनु यो नै ज्ञानी योगी आत्माको चुनौती हो। ओम शान्ति।